नै खाजा खाजा खानु मम्मी खोलिदिन्छु उहाँ रुएर दिनुभयो अङ्कलले अझै गाह्रो भइरहेछ मेरो छोरोलाई जाऊ जाऊ छोरा त्यो शीतल ठाउँमा जाऊ है ल घाममा नजाऊ शीतल ठाउँमा फ्रेस हुन जाऊ हेलो डार्लिङ्स यहाँ हेर त मिठो बास्ना आयो को गर्यो बाबाले त्यही त हो त नि पातो पातो किचन त्यसमा त भात हाल्नु टुसा टुसा भनेको के टुसा टुसा भने टुसा नि यो त्यो हो पुरील जस्तो खाना लाग्छ चपस्टिक मेरो छोरीलाई सानो सानो चपस्टिक चलाउनु पर्यो हामीले चलाएर उसलाई त्यो घोचा यो हुँदैन चढ्ला चढ्ला त्यो भाँडा चढ्ला नि भात त दुईटा बजाउनु ल्याइपुगिहाल्छ बच्चाहरूलाई चाहिँ ए च्याउ भात आउँदैछ नि ए अन्त सानो सानो दुइटा माग्नु सानो दुइटा माग्यो भने त भन्नु नि तपाईँ गरेर म सोधौँ मलाई जे पनि मन पर्यो अझै त्यो यो भात त अहिले त्यो च्याउ भात पनि आउँछ होइन यो भनेको नि त्यो त भात त्यो दुईटामा मात्रै दियो भने धेरै मिठाई धेरै चाहिँदैन त्यसो है बुचाल्न नै सक्ने भएछ मेरो छोरी साना सुत्रे मात्रै हाल्नु त लोकल होइन बाबा चामल ल चामल चाहिँ लोकल बनायो जेमा पनि यो बच्चा छोरो भात खाऊ बाबा बाबु भात मगाएको छ यहाँ भात खाऊ भात भात खाऊ न फुगर यहाँ छ भात खाऊ गाडी ल्याउनु पर्छ का Capsicum.
छेउमा पनि मासु है हो हैन छेउमा पनि मासु टुसम्मै मासु अनि पिरो भएन भयो ल ल कति लड्दो रहेछ राम्रो छ दिदी यहाँ छ हाम्रो साउनी दिदी कति लिएपछि कति लिन्छ यो 20 रुपैयाँ हो 10 रुपैयाँ फाइदा है ढ्याङ्गै कति कति लान्छ भयो हुन्छ लगौँ न 500 वटा यही मनपर्छ मलाई एकदम छोरोलाई पनि यो के हो पोर्क जस्तो छ भटमास यो मलाई चाहिने सोनाम चिप्स खानेकुरा क्यारामेल पपकर्न बनाना के हो न बाबालाई देऊ यो देऊ त्यो पिरो सिरो खानु हुँदैन यो खानु हिमालय चिज कति लिन्छ ठिकै छ पर्फ्युम यो लिम यो वेबसाइट लाने हो यो लाने आमा हामी लास्ट सरी बाई बाई हैन आमा नक्कली रुदानी नक्कल पार्दै हुन्छ यो चाहिँ नेपाल खोलाको तिरै नेपाल बारीको बाटो कस्तो जस्तो छ खतम छ यहाँ त यहाँ त यसरी घोडा चढ्यो भने बढी उखाड्छ यहाँको बाटो